दर्शकृण नमस्कार अनलाइन हर्पल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु म रोहित लिम्बू सचिवालयमा ओलीको बहुमत पुगेपछि प्रचण्ड नेपाल तनावमा सत्तारूढ दल नेकपाभित्र समीकरण परिवर्तन भएसँगै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सचिवालयमा बहुमत जुटाउन सफल हुनुभएको छ एक महिनादेखि जारी नेकपाभित्रको विवाद समाधान गर्न भन्दै उपाध्यक्ष वामदेव गौतमले छ बुँदै सहमतिको खाका अगाडि सारेसँगै ओली बहुमतमा पुग्नु भएको हो सचिवालयमा अल्पमतमा रहनुभएका ओलीलाई पछिल्लो समयमा उपाध्यक्ष गौतम र सचिवालय सदस्य रामबहादुर थापाले साथ दिएपछि ओली थप बलियो हुनु भएको छ ओलीको पक्षमा उपाध्यक्ष गौतम महासचिव विष्णु पौडेल सचिवालय सदस्य ईश्वर पोखरेल र रा रामबहादुर थापा उभिएका छन् नौ सदस्यीय सचिवालयमा ओली बहुमतमा पुगेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल तनावमा पर्नु भएको छ नौ सदस्यीय सचिवालयमा प्रचण्ड नेपालको पक्षमा वरिष्ठ नेता झरनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठ रहनु भएको छ वामदेव गौतमको आडमा प्रचण्ड नेपालले ओलीलाई अध्यक्ष र प्रधानमन्त्रीमध्ये एकपथ कुनै पनि हालतमा छाड्नै पर्ने दबाब दिँदै आएका थिए तर गौतमको युटन भएसँगै प्रचण्ड नेपाल पक्ष हच्किएका छन् ओली र प्रचण्ड बीच ओलीले सरकारको नेतृत्व गर्ने र प्रचण्डले कार्यकारी अध्यक्षको जिम्मेवारी लिएर पार्टी सञ्चालन गर्ने यसअघि नै सम्झौता भए पनि वरिष्ठ नेता नेपालको असन्तुष्टिको कारण विवाद सुल्झिन नसकेको हो सचिवालयमा आफ्नो बहुमत पुगेपछि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा भएका सबै समस्याहरू सचिवालयमै छलफल गरेर टुङ्ग्याउनुपर्ने अडान राखेका छन् भने प्रचण्डले सचिवालयमा आफ्नो बहुमत गुमाएपछि पार्टीको स्थायी कमिटी बैठकबाटै सम्पूर्ण समस्याको हल गर्नुपर्ने अडानमा उभिएका छन् यसैबीच अर्को एक्सक्लुसिभ खबर आएको छ अर्ली महाधिवेशनको प्रस्तावबाट पछि हटे ओली यसअघि ओलीले अघि सारेको अर्ली महाधिवेशनको प्रस्तावबाट भने उनी पछि हट्ने सङ्केत देखाएका छन् मेरो गोरुको बाह्रै टक्का भनेर सहमति हुँदैन त्यसैले विधि र प्रक्रियाबाटै म छोड्छु त्यसका लागि अर्ली महाधिवेशन तपाईँहरूलाई स्वीकार्य छैन भने केन्द्रीय समितिले तोकेकै मितिमा महाधिवेशन गरौँ आइतबारको संवादका क्रममा ओलीले भनेका थिए बैठकमा ओलीले अर्ले महाधिवेशन मान्य नभए आफू तोकिएकै मितिमा महाधिवेशन गर्न तयार भएको भन्दै त्यसका लागि प्रचण्डलाई सहमतिमा आउन आग्रह गरेको स्रोतको भनाइ छ जवाफमा प्रचण्डले ओलीको उक्त प्रस्तावलाई सकारात्मक रूपमा लिँदै निकासका लागि पार्टी बैठकलाई निरन्तरता दिनुपर्ने विधि र पद्धतिको पालना गर्नुपर्ने र उठेका विषयमा बैठकमै छलफल गर्नुपर्ने बताएका थिए गत मङ्गलबार अध्यक्ष ओलीले एकतर्फी रूपमा स्थायी समिति बैठक स्थगित गरेपछि अर्का अध्यक्ष प्रचण्ड पक्षको बालुवाटारमै बसेको बैठकले संवाद गरेर निकास खोज्ने जिम्मा प्रचण्डलाई दिएको थियो पूर्व निर्धारित साउन तेह्र गतिलाई बोलाइएको स्थायी समितिको बैठक ओली एक्लैले स्थगित गरेपछि पार्टी विवाद थप चर्कन पुगेको थियो ओलीले साउन तेह्र गतेको बैठक एकतर्फी स्थगित गरे पनि प्रचण्ड र अर्का वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष बालुवाटारमै भेला भएर ओलीलाई बैठक नरोक्न र बैठकमा बस्न आग्रह गरेका थिए तर ओलीले बैठकमा सहभागी नहुने जवाब दिएपछि उन्तिस स्थायी समिति बीच बैठक बसेको थियो त्यसै दिन उपाध्यक्ष वामदेव गौतमले छ बुँदै प्रस्ताव अघि सार्दै ओलीले पाँचै वर्ष सरकार चलाउने र प्रचण्डले एकता महाधिवेशनसम्म पार्टीको नेतृत्व गर्नुपर्ने विकल्प अघि सारेका थिए त्यसको दुई दिनपछि प्रचण्डलाई भेट्न खुमलटार पुगेका महासचिव विष्णु पौडेललाई प्रचण्डले अध्यक्ष केपी शर्मा ओलीलाई निकास निस्कने गरी छलफलमा बस्न प्रस्ताव गरेका थिए साउन तेह्र गतेलाई तय भएको स्थायी कमिटी बैठक ओलीले एकतर्फी स्थगित गरेपछि प्रचण्डले बहुमत सहित बैठक राखेपछि ओली थप चिडिन पुगेका थिए उक्त बैठकले ओलीले एकतर्फी बैठक स्थगित गर्नु अनुचित भएको निष्कर्ष समेत निकालेको थियो उपाध्यक्ष गौतमले विवाद समाधानका लागि अघि सारेको छ बुँदै प्रस्तावलाई ओली पक्षले भने सकारात्मक रूपमा लिएको छ तर प्रचण्ड नेपाल समूहले भने उक्त प्रस्तावप्रति आधिकारिक धारणा सार्वजनिक गरिसकेको छैन सुहीदिन ओली गौतम निवास पुगेर लन्च मिटिङ गरेका थिए गौतमले छ हुँदै प्रस्तावपछि ओली नै गौतम निवासमा पुगेपछि प्रचण्ड पक्षमा रहँदै आएका गौतमले पुनः किता परिवर्तन गरेका खबरहरू सार्वजनिक गरेका थिए तर गौतमले भने किता काट नगरेको मध्यमार्गी प्रस्ताव ल्याएको दावी गर्दै आएका छन् पार्टी फुट्छ कि भन्ने चिन्ताले ल्याएको उपाध्यक्ष वामदेव गौतमको प्रस्ताव ठिक हो तर त्यसले निकास दिन्छ दिँदैन भन्ने कुरा छलफलकै विषय हो प्रचण्ड निकट मानिएका प्रवक्ता नारायण काजी श्रेष्ठको टिप्पणी छ यसअघि अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीको राजीनामा माग्दै आएको प्रचण्ड नेपाल पक्षले पनि सहमतिका लागि भन्दै दुई मध्ये एक पद छोडे मान्य हुने बताएको थियो प्रचण्ड नेपाल पक्ष एक स्टेप पछि सरेर ओलीलाई एक पद छाड्न भनिए पनि उनी कुनै पनि पद छोड्न सहमत भएका थिएनन् जसले गर्दा नेकपाभित्र समस्याको गाँठो थप खसिँदै गएको थियो अर्ली महाधिवेशनबाट ओली ब्याक सहमति गर्नुको विकल्प छैन विभिन्न प्रस्तावमाथि छलफल गर्न सकिन्छ पछिल्लो समय उपाध्यक्ष गौतमले ल्याएको प्रस्तावलाई पनि पछ्याउन सकिन्छ त्यसतर्फ सहमतिको बिन्दु निकाल्न सकिन्छ ओली निकट एक सचिवालय सदस्यले भने तर दुवै पदबाट राजीनामा भनियो भने त्यो मिल्ने कुरा हुँदैन विन विन हुने गरी निकास निस्कन्छ त्यसका लागि अहिले केन्द्रीय समिति बैठक पनि नबनाऊ र अर्ली महाधिवेशन पनि नबनौं ती सदस्यका अनुसार यसअघि ओलीले अघि सारेको अर्ली महाधिवेशनको कुरा छाडेर चैतमा हुने महाधिवेशनबाट समस्याको निकास खोज्न ओली तयार भएका छन् उक्त सन्देश अर्का अध्यक्ष प्रचण्ड समक्ष बिहिबारै पुगिसकेकाले नै आइतबार सम्वादको वातावरण बन बनेको हो सबै समस्याको समाधान चैतमा हुने महाधिवेशन मार्फत खोज्ने गरी सहमति हुन्छ त्यसका लागि सकारात्मक वातावरण बन्दै आएको छ ती सदस्यको दावी छ यसअघि ओलीले आफू त्यसै पद नछोड्ने बरु मङ्सिरमा महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्न सक्ने प्रस्ताव ल्याएका थिए तर त्यो प्रस्तावप्रति प्रचण्ड नेपाल सहमत हुन सकेका थिएनन् पद प्राप्तिको झिना झिङ्टी होइन पार्टीको विवाद उत्कर्षमा पुगिरहेका बेला अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टीभित्र विवाद र बहस हुन सामान्य भएको शनिबार बताएका थिए प्रचण्डको उक्त अभिव्यक्तिले पनि नेकपा विवाद सहमति उन्मुख भएको हो कि भन्ने अड्कलबाजी पनि भएका थिए किनभने यसअघि प्रचण्डले पार्टी सङ्कटमा रहेको र अर्का अध्यक्ष ओलीकै संलग्नतामा नेकपा एमाले निर्वाचन आयोगमा दर्ता भएको बताएका थिए यद्यपि पछिल्लो समय भने उनले विधि र पद्धति बसाउन बहस भएकाले त्यसलाई ठुलो रूपमा लिन नहुने भन्दै टोन परिवर्तन गरेका थिए पदका लागि होइन राष्ट्र र जनताको सेवा नै मुख्य हो पद हाम्रो विषय होइन राष्ट्र र जनताको भविष्य सुनिश्चित गर्ने र विकास गर्ने जिम्मेवारीमा हामी छौँ अध्यक्ष प्रचण्डको भनाइ थियो उनले राजनीतिक स्थिरता र रा एकताका निम्ति पद त्याग गर्दै आएको स्मरण गर्दै भनेका थिए मैले संविधान बनाउने बेलामा पनि स्थानीय तहको निर्वाचन गर्ने बेलामा पनि र गठबन्धन गर्ने बेलामा पनि पद हाम्रो विषय होइन राष्ट्र र जनताको भविष्य स्थापित गर्ने ऐतिहासिक जिम्मेवारी हो भनेर स्पष्ट पारेका थियौँ नयाँ नयाँ भिडियो हेर्न अनलाइन र